दर्शक एवं भक्तवृन्दहरू यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै दर्शकवृन्दहरू आज हामी महाभारतको कथा श्रवण गर्ने क्रममा हाम्रो यात्रा भाग 17 मा आइपुगेको छ। अनि महाभारतको युद्धको हामी 18औं दिनमा छौं। 18 दिनसम्म भएको महाभारतको युद्ध आज विशेष रहेको छ भने महाभारतको कथा यहाँहरूलाई म 20 भागमा गएर सम्पन्न गर्नेछु। दर्शकवृन्दहरू तपाईं हामी सबै आफ्ना परिवार छौं। यो सामाजिक सञ्जालको माध्यमबाट यस युट्युबको माध्यमबाट अनि महाभारतको कथाहरूलाई श्रवण गरिरहँदा यहाँहरूले पनि अति उत्साहित भएर सबैले स्नेह र हौसला बढाइदिनु भएको छ र यहाँहरूप्रति सदैव सम्मान गर्दछु। यहाँहरूले नै यसलाई सुनिदिएर नि यस कथाहरू श्रवण गरिदिएर नि मलाई र हाम्रो यस परिवारलाई कार्यक्रमहरू तयारी गर्नको लागि सजिलो भइरहेको छ। आउनुहोस् अब केही खास कुराहरू छन् म अन्तिममा भन्दै नै छु। अब यहाँहरूलाई म धेरै कुराहरू नजोडिकन महाभारतको 18औं दिनमा लिएर जाँदैछु। 17औं दिनमा हिजो कर्णको मृत्यु भयो, साथै कौरव पक्षको आज एउटा दियो निभ्यो कर्णको मृत्युको साथमा। अनि 18औं दिनको दिन बिहान भयो। कर्णको मृत्यु पछाडि वास्तवमा अब महाभारतको नायक जो पात्र थियो दुर्योधन, उसको मन टुटिसकेको थियो र उसका सबै वीरहरू एक एक गरेर मारिरहेका थिए र अन्तिममा गएर 18औं दिनका दिन उसले भद्रासुर र शल्यलाई आफ्नो सेनापति नियुक्त गरिदियो। त्यस दुर्योधनले हुन त उसलाई यो थाहा थियो कि अब पाण्डवसँग लड्न उसँग बाँकी नै अरू के थियो र, बाँकी त केही पनि थिएन। त्यसैले र पनि हुन त उसलाई यो थाहा थियो अब पाण्डवसँग लड्न बाँकी केही पनि थिएन र लड्नु पनि कसरी, अब आखिर सामर्थ्य कसरी होला र, सक्दिन भन्ने थाहा थियो दुर्योधनलाई। तर पनि उसको रगत त आखिर कौरव वंशको रगत हो। कौरव वंशको रगत भएकै कारणले गर्दा जीवनमा हार मान्न अनि गल्ती स्वीकार गर्न सकिरहेकै थिएन। महाभारतको युद्धको परिणाम पनि यही हो दर्शकवृन्दहरू। वास्तवमा महाभारत हाम्रो हृदयमा अज्ञान, अन्धकार, भोग, विलास भनेर हाम्रो जीवनमा दुर्योधनको जस्तो अटुट रूपमा हामीलाई पनि आक्रमण नगरोस्। महाभारतको कथा हाम्रो घरमा, हाम्रो हृदयमा त्यसरी अड्डा जमाएर नबसोस्। उसको रगत नै यस्तो थियो, कस्तो उसको वंशको गुण नै यस्तो थियो। हार मान्न उसले सिकेको थिएन। त्यसैले जीवनमा हार मान्न सिक्ने व्यक्ति नै उचाइमा पुग्दछ। सफलता मात्रै जिन्दगीको सम्पूर्ण खुशी होइन, असफलता जीवनको सबैभन्दा धेरै ठुलो सफलताको हात हो। तर दर्शकवृन्दहरू दुर्योधनले हार मान्न सिकेको थिएन, गल्ती स्वीकार गर्न सक्दैन थियो र उसले अन्तिम दिन निर्णय गर्यो, युद्ध त म गर्छु, अथवा विजय हुन्छ अथवा मृत्यु। यो दुई कुरा त मिल्छ, दुईमा एक नै मिल्ने हो, या विजय हुने हो या मृत्यु। तर उसलाई आश थिएन दर्शकवृन्द अब युद्ध जितिन्छ भनेर, किनभने कर्ण जस्तो महावीरको मृत्यु पछाडि कौरवसँग यस्तो कुनै वीरै थिएनन् अब जो पाण्डवहरूसँग टक्कर लिन सकुन्। अब अरू थियो पनि कुरा, अब जो वीरहरू बचेका थिए उनलाई केवल आफ्नो मृत्युको मात्रै प्रतीक्षा थियो, कतिखेर प्राण आउँछ र अब मर्न सिवाय बाँकी अरू केही पनि थिएन। अरू के थियो र कौरवहरूसँग? हो पनि 18औं दिनको युद्धमा शल्यले आफूसँग कृतवर्मालाई साथमा लिए, कृपाचार्यलाई साथमा लिए, शकुनी आदि वीरहरूलाई अगाडि राखे शल्यले। अनि युधिष्ठिरले जब कृतवर्मामाथि तीरको वर्षा गरे तब उनी मैदान छोडेर भागे। अश्वत्थामा आफ्नो पिताको मृत्युको बदला लिनको लागि पाण्डवहरूमाथि यस्तो आक्रमण गरिरहेको छ, आज लाग्छ यिनीहरूको विनाश गरेरै छाड्छ। द्रोणाचार्य गुरुको छोरो अश्वत्थामा पनि त्यस्तो बदला लिनको लागि लागिरहेको छ। हुन त उसँग पनि देवताहरूको शक्तिवाला अस्त्र थियो अश्वत्थामासँग, जसको प्रहारबाट बच्न कठिन मात्र होइन असम्भव नै थियो। यत्र यत्र देवताहरूले शक्ति दिएका थिए। तर किनभने अर्जुनले पनि यता वनवासका दिनहरूमा देवताहरूको तपस्या गरेर धेरै वरदान प्राप्त गरेका थिए, त उसैले अश्वत्थामाको हरेक प्रहारबाट बच्न सक्दथे र आफ्ना चारै दाजुभाइलाई पनि अश्वत्थामाबाट अर्जुनले परै राखे। किनकि थाहा थियो अर्जुनलाई अश्वत्थामासँग त देवताहरूको शक्तिवाला अस्त्र छ, यसले जे पनि गर्न सक्छ र आफ्ना दाजुभाइहरूलाई अश्वत्थामाबाट परै राखे र चारै भाइ अर्जुनको इशारामा सात्विकसँग युद्ध गर्न भनेर हिँडे। तर इशारा थियो अर्जुनकै, तर फेरि पनि उनीहरू
सात्विकको अगाडि फिका लागिरहेका थिए। युधिष्ठिरले आफ्ना भाइहरूलाई बोलाएर भने, हेर मैले यो शल्यलाई मार्ने प्रतिज्ञा गरेको छु है, यसैले म पहिले उसलाई मार्न जाँदैछु। अब सात्विकलाई दृष्टद्युम्नले मार्नेछ, अनि यसलाई मार्नु हाम्रो बसको कुरा होइन नभए सात्विकलाई तिमीहरू उसको रथको पछाडि नै आफ्नो रथ राख्नु है। अर्कोतिर दुर्योधन भयंकर तीरको वर्षा गरिरहेको छ, जसलाई अर्जुनले रोक्दै आइरहेका छन्। अनि उसलाई भीमले आएर घेर्यो अचानक, र भीमले देखे, भीमले हेर्दा त सर्वप्रथम त दुर्योधनको सारथीलाई भीमले एकैचोटिमा मृत्युको घाटमा पुर्याइदिए। फेरि पनि एक तीक्ष्ण शक्ति दुर्योधनको छातीमा हाने, जसले त्यो भीमको यस्तो शक्ति दुर्योधनको छातीमा लगेर राख्यो, दुर्योधन त मूर्छित भएर रथमानी लड्यो। युद्ध गर्नको लागि आउँदै थियो, तर दुर्योधन के भयो, एक्कासी रथमानी धडामले लड्यो। दुर्योधनलाई बचाउन एक अर्का सारथीले उसको रथलाई युद्धभूमिबाट निकालेर भगाए, नभए त मर्ने भयो। उ त मूर्छित मात्रै भएको छ, र युद्धभूमिबाट उसलाई भगाए अर्का सारथीले। उता शल्यलाई भीमले फेरि आएर घेरे, शल्यलाई भीमले फेरि घेरे। एकातिरबाट युधिष्ठिर उसमाथि जबरजस्ती आक्रमण गरिरहेका थिए, अनि अर्कोतिरबाट भीम, जसका कारण शल्य साह्रै घाइते भएका थिए, र उनको जीवन खतरामा देखेर कौरव सेनामा हाहाकार मचियो। शल्यलाई नि त्यो खतरामा देखेर, र उनले देखे कि शल्यको शरीरबाट पानी जसरी रगत बगिरहेको छ, अनि शल्य फेरि त्यत्तिकै कराइरहेका छन्, पीडा भइरहेको छ। यो सुनेर अश्वत्थामा अर्जुनलाई छोडेर शल्यलाई आफ्नो रथमा बसाएर त्यहाँबाट लिएर गए। अश्वत्थामा द्रोणको छोरो। त्यस्तै शल्य फेरि लड्न योग्य भए केही क्षण पछाडि भए, तब ऊ फेरि नयाँ रथ लिएर युधिष्ठिरसँग पुनः लड्नका लागि भनेर आए। पुनः अहिले उसले युधिष्ठिरमाथि विशालु तीरहरूको वर्षा गरिरहेको छ। यस्तो लाग्दथ्यो कि शल्य आज युधिष्ठिरलाई मारेरै छोड्छन् जस्तो लाग्थ्यो। युधिष्ठिरले बुझिसकेका थिए कि यो क्रोधीसँग बाँच्न यति सरल छैन, र ऊ प्रतिशोधको आगोमा जलेर अन्धो भइसकेको थियो। यदि यसलाई रोकिएन भने त यसले विनाश गराएरै छोड्छ। 18औं दिनको कुरो छ। अनि युधिष्ठिरसँग धेरै समयदेखि पूजा गरिरहेको र आगोको समान एउटा तेज शक्ति बाण थियो युधिष्ठिरसँग, र उनले हतपत्त सूर्यदेवको प्रार्थना गरे। अनि त्यो बाण तेज शक्ति अग्निको समान तेजवाला त्यो अग्नि बाणलाई शल्यमाथि प्रहार गरिदिए युधिष्ठिरले। अब त्यो महाशक्तिबाट शल्यले आफूलाई बचाउन सकेनन्। तीर सिधै गएर उसको छातीमा लाग्यो, र उसले उसको सम्पूर्ण शरीर आगोमा जलेर खरानी भयो। त्यही अग्निबाणद्वारा नि शल्यको पनि मृत्यु भयो। अब दर्शकवृन्दहरू, शल्यको मृत्युले कौरवका सेनाको मनोबल तोडियो। यत्र वीरको पनि मृत्यु भयो। हजारौं कौरव सेनाहरू भाग्दा भाग्दै मारियो। युधिष्ठिर खुसी थिए कि आज उनले आफ्नो प्रतिज्ञा पूरा गरे, शल्यलाई वध गरे। पाण्डवको हौसला बढेको थियो, अनि कौरव सेनाहरू पाण्डवको अगाडि जान पनि डराइरहेका थिए। अब किनकि डर भयो कसरी जाने। यता दुर्योधन आफ्नो सेनाको यो अवस्था देखेर धेरै चिन्तित भइरहेको थियो, सबै भागिरहेको देखेर। अश्वत्थामा, कृपाचार्य, कृतवर्मा दुर्योधनलाई आफ्नो साथ पाएर धेरै दुखित भइरहेको थिए। सबैजना वरिपरि छन्, तर पनि गर्न सक्ने केही सामर्थ्य भएन, र उनीहरू पाण्डव सेनालाई काट्दै, सेनाहरू जति थिए अरू बाहिर, उनीहरूलाई मार्दै मार्दै शकुनी समक्ष पुगे। अनि त्यो समयमा भीमसेनसँग युद्ध गरिरहेका थिए शकुनी। भीम कौरवका हात्तीहरू, घोडा तथा वीरहरूलाई मार्दै अगाडि बढ्दै गइरहेका थिए। अब दर्शकवृन्दहरू, धृतराष्ट्रका सारा छोरा पालै पालो मारिँदै गइरहेका थिए। 100 भाइ छोरा हुन्, 100 भाइ हुन् धृतराष्ट्रका, दुर्योधन आदि गरेका। बस यसमा दुर्योधन र सुदर्शन अब 2 मात्र बाँकी छन्। अरू जम्मा 98 पुत्रहरू त मरिसकेका छन्। अब मात्र 2 पुत्रहरू बाँकी छन्, एउटा दुर्योधन र अर्को सुदर्शन, 2 मात्र बचेका छन्। अनि कौरवहरूको यो हालत देखेर श्रीकृष्णले अर्जुनसँग भन्नुभयो, अब त दुर्योधनलाई मार्ने बाटो निकाल अर्जुन, बस त्यस पछाडि महाभारतको युद्धको अन्त्य हुन्छ। अब ढिला किन गर्ने? अब त ऊ स्वयं हारेर थाकेर बसेको छ, अब ढिला गर्नु हुँदैन। त्यसैले युद्धको अब अन्त्य पनि गर्नुपर्छ, महाभारतको युद्धको। ठिक छ भगवान, तपाईँ मेरो रथलाई दुर्योधनको रथतिर लैजानुहोस् भन्यो।
बाटोमा सत्यकर्मा अर्जुनसँग युद्धको लागि तयार भयो। त्यसै समयमा अर्जुनले उसको रथमा दुवै घोडालाई मारिदिए। उसको रथ भाँचिएर धरतीमा झर्यो। जब सत्यकर्मा रथबाट तल उर्लिए, अर्जुनले आफ्नो तरबारले उसको घाँटी काटेर उसलाई पनि त्यहीँ फाँकिदिए, मृत्युको घाटमा पुर्याइदिए। जब शकुनी मामा सहदेवसँग युद्ध गरिरहेका थिए, उतापट्टि सहदेवले आफ्नो बाणले शकुनी मामालाई घाइते बनाइदिए र फेरि उनले उलुकिलको पनि शिर काटिदिए। शकुनी आफ्नो तरबार लिएर सहदेव माथि जाइलाग्यो। सहदेवले आफ्नो पूरा शक्ति लगाएर शकुनीको तरबार यसरी काट्यो कि मानौ त्यसको टुक्रा टुक्रा बनाइदिए। हो, फेरि दुवैको हात काटेर फ्याँकिदिए। हात काट्ने बित्तिकै शकुनी धरतीमा झर्यो। सहदेवले त्यसै समयमा आफ्नो तरबार प्रहार गरेर उसको घाँटी काटिदिए र यस प्रकार शकुनीको पनि आज अन्तिम दिन अन्त्य भएर गयो। अब शकुनीको मृत्युले कौरवका सेनामा बसेका केही हौसला पनि तोडियो। अलिअलि हौसला त थियो, अब त्यो पनि सकियो, किनभने शकुनीको पनि मृत्यु भइसकेको छ। दर्शक वृन्दहरू, अब उनीहरूसँग त वीरका नाममा बचेका को नि थिए र? मात्र एउटा दुर्योधन, जो आफ्नो मृत्युको समय गनिरहेको थियो। युद्धको भन्दा पनि मृत्युकै समय गनिरहेको थियो दुर्योधन। अब पाण्डव सेनामा 2000 रथ, 700 हात्ती र 5000 घोडा, 1 लाख पैदल सिपाही। कौरवहरूसँग त केवल अब केही सिपाही मात्रै बाँचेका छन्। पाण्डवहरूसँग यति धेरै बाँचेका छन्, बाँकी त अरू सबै शहीद भइसकेका छन्। र दुर्योधन आफ्नो सेनाको यो अवस्था देखेर आफै पनि पछाडितिर भाग्यो डरले। अब भाग्यो, अब केही पनि हुँदैन, अब केही गर्न उपाय केही छैन। अब र उसले देख्यो कि अर्जुन र भीम उसको पछाडि पछाडि आउँदैछन्। यस्तोमा उसले आफ्नो मृत्युकै नजिकै आइरहेको जस्तो नि देखिरहेको छ। अर्जुन र भीम होइनन्, दुर्योधन भाग्दैछ, तर उसले आफ्नो काल आइरहेको देखिरहेको छ। उनीहरूको डरले ऊ एउटा तलाउमा डुबेर त्यहीँ लुक्यो। अब डरले पोखरीमा गएर लुकिदियो र आफ्नो मित्र, आफ्नो साथी दुर्योधन कहाँ गए खोज्दै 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 अश्वत्थामा र कृपाचार्य र कृतवर्मा नै बाँकी रहेका युद्धको अन्तिम क्षणमा ठूलो वीरताका साथमा लडिरहेका थिए। जबकि युद्धको अन्त सबैलाई ज्ञात भयो। जब सूर्यास्त हुन लाग्यो, युद्ध बन्द हुने बिगुल बज्यो। अब युद्ध बन्द भयो 18 दिनको। दुवै पक्षका सेनाहरू आफआफ्नो क्षेत्रमा फर्किरहेका थिए। पाण्डव सेनाहरू विजेता जसरी फर्किरहेका थिए, कौरव सेनाहरू निराश भएर फर्किरहेका थिए। युद्ध क्षेत्रमा रगतको नदी बगिरहेको थियो। दुर्योधन आफ्नो मायाको शक्तिले तलाउमा गएर लुक्यो। दर्शक वृन्दहरू, अनि सबै कौरवहरू उसलाई खोजिरहेका थिए। अश्वत्थामा आदि, कृपवर्मा आदि खोजिरहेका थिए। कहाँ गए दुर्योधन, कहाँ गए भनेर सबैले खोजिरहेका थिए। र अश्वत्थामाले आफ्नो मनको शक्तिले थाहा पाए, पत्ता लगाए कहाँ गएर बसेको छ। मनको शक्तिले अश्वत्थामाले पत्ता लगाइसकेका थिए कि ऊ यस समय 18औं दिनको युद्ध सकिसके पछाडि डरले, मृत्युको डरले अब बच्नको लागि भनेर तलाउमा गएर लुकेको छ। अश्वत्थामाले मनको शक्तिले थाहा पाए त्यही समयमा। र बाँकी रहेका जति कौरव सेनाहरू थिए सबैजना त्यस तलाउमा पुगे अनि किनारमा उभिएर उनीहरूले बोलाए। किनकि दुर्योधनमा पानीमा डुब्ने कला पनि थियो, त्यो शक्ति पनि थियो। अनि कौरव सेनाहरू बाहिर उभिएर बोलाए दुर्योधनलाई, हे कौरवहरूका राजा, बाहिर निक्लिनुहोस् तपाईँ, यहाँ लुकेर केही पाइनेवाला छैन। अब तिम्रो यो कर्म हो कि आफ्नो शक्तिद्वारा पाण्डवसँग युद्ध गर हेर्नु। मलाई पनि त बाण लागेको छ। अश्वत्थामाले भन्दैछन्, मेरो पनि शरीरमा कति घाउ छ, तर पनि मैले साहस छोडेको छैन दुर्योधन। मेरो शरीरमा रगत बगिरहेको छ, तर पनि मैले हिम्मत हारेको छैन। के तपाईँ हामीलाई देखेर पनि केही सोच्नुहुन्न? आखिर तपाईँकै लागि त हामीले युद्ध गर्यौँ नि, आखिर तपाईँ त राजा हुनुहुन्छ भनेर हो। त्यसैले वीरहरू यसरी समयतिर लुकेर बस्न मिल्दैन, बाहिर आउनुहोस् भनेर भन्दा अनि पानीभित्रबाट आवाज लगायो दुर्योधनले, हे वीरहरू हो, यस समय तिमीहरू मलाई म डरले होइन थाकेर आएर मेरो बाणको पीडाको कारण आज म यहाँ बसेको छु। यो समय युद्धको होइन, अब युद्धको बिगुल बजिसकेको छ। फेरि राति युद्ध त त्यसै अवस्थामा ठिक हुन्छ जब आफूसँग धेरै शक्तिशाली सेना छन् भने मात्रै। अब त हामीले रातभर विश्राम गर्नुपर्छ, भोलि नै युद्ध गर्नुपर्छ। दुर्योधनले आफ्ना साथीहरूलाई सम्झायो। यता कौरव पक्षहरू आफ्नो योजना बनाउन लागे, उता पाण्डव पक्ष दुर्योधनलाई खोजिरहेका थिए।
र उनीहरूलाई यो थाहा थियो कि दुर्योधन युद्धमा बेइमानी र हेराफेरी गर्न फेरि पनि सक्छ, किनकि ऊ त बेइमानी छ। बेइमानीले त जतिखेर पनि बेइमानी गरि नै रहन्छ। उसको हृदयमा धर्मै छैन, उसको हृदयमा सत्य छैन। 5 पाण्डवहरूलाई यो कुरो थाहा छ, त्यसैले 5 पाण्डवहरू खोजिरहेका थिए दुर्योधनलाई। कहाँ गयो युद्धबाट, फेरि अहिले हेराफेरी पनि गर्न सक्छ यसले, खोजिरहेका थिए। र उसलाई आफ्नो हार त अगाडि देखिसकेका थिए। यस्तोमा खोज्दै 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 पाण्डवहरू गुप्तचरले कौरवहरूका वीरहरूबाट मुखबाट यो सुनिसकेका थिए, ऊ आज राति धोकाले पाण्डवहरूमाथि आक्रमण पनि गर्न सक्छ, यो कुरो थाहा भइसकेको थियो। अब सुतेका पाण्डवहरू भएको ठाउँमा अचानक भएको आक्रमण फेरि सहन सकिँदैन र उनीहरूले आफ्नो प्राण बचाउनको लागि भन्छन् कि यो सूचना गुप्तचरहरू पाउन बित्तिकै युधिष्ठिरले आफ्ना सेना लिएर अब होइन, युधिष्ठिरले भने दुर्योधन जहाँ तलाउमा छ हामी पनि त्यहीँ जानुपर्छ। ऊ यहाँ हाम्रो यो रात्रिमा आउनुभन्दा हामी आफै खोज्दै जाउँ, दुर्योधनलाई खोज्दै हामी आफै जानुपर्छ भनेर युधिष्ठिरले भने र आफ्ना सेना लिएर तलाउतिर 5 पाण्डवहरू लागे, युधिष्ठिर लागे। दुर्योधन जब पाण्डव सेना आफूतिर आएको देख्यो र ऊ डरले एक वृक्षमाथि चढ्यो ताकि ऊ त्यस सेनाको हात लाग्नबाट बचोस् भनेर। धर्मराजले युधिष्ठिरले त्यस वृक्षमा चढेको देखेर हाँस्दै भने, भाइ दुर्योधन, तिमी आफ्ना सबै भाइहरू सबै शक्तिशाली वीरहरूलाई मारिसक्यौ, अब आफ्नो प्राण बचाउनको लागि यहाँ लुकेका छौ। के तिमीले त्यो सबै बिर्सिसक्यौ? अब जब आफूलाई अभिमानसँग परम वीरहरू महारथी भन्दा थाक्दैनथ्यो र साथै यो भन्थ्यो कि क्षत्रिय कहिले युद्धमा पछाडि पर्दैनन् भनेर, होइन? हे दुर्योधन, अनि आज तिमी एउटा मुसो जसरी यो वृक्षको माथि लुकेर बसेका छौ, तिमीलाई यो सुहाउँछ? के तिमीले यो ठिक गरे जस्तो लाग्छ? यो के भयो तिमीलाई? तिमीले त आफ्नो धर्म र कर्म दुवैलाई बिर्सिएछौ। हेर, युद्धमा हार जित त अवश्य हुन्छ। दुर्योधन भन्छ, म जान्दछु यस समय मसँग यति सेना छैन जसले म तिमीसँग युद्ध गर्न सकूँ। हो, मेरो साथ मेरो गधा छ, मसँग धेरै गधाको शक्ति छ। हो युधिष्ठिर, तिमी चाहन्छौ भने कुनै पनि पाण्डव वीरलाई पठाइदेऊ जो मसँग एक्लै युद्ध गरेर देखाओस्, युद्ध गर्न सकोस्। यदि ऊ एक्लै आएर मसँग गधा युद्ध गरेर मलाई जित्न सकोस्। दुर्योधन, युधिष्ठिर भन्नुहुन्छ, तिमी मेरा भाइ हो, यदि तिम्रो इच्छा गधा युद्ध गर्ने छ भने त्यो पनि म पुरा गरिदिन्छु, त्यसको लागि पनि हामी तयार छौँ। म तिम्रो मन तोड्न चाहन्न। युधिष्ठिर कति सत्यवादी थिए दर्शकवृन्दहरू। के भन्छन्, तिम्रो मन आज यत्रो रगतको खोलो बगाएर पनि अन्तिममा के भन्छन् युधिष्ठिर, तिमी हाम्रा भाइ नै हो, तिम्रो इच्छा म पुरा गरिदिन्छु, म तिम्रो मन तोड्न सक्दिनँ, जे तिमी भन्छौ त्यही गर्छु। तर हामी यो सहन सक्दैनौ कि तिमी हाम्रो क्षत्रिय वंशको कुलमा आफ्नो लाटोपनको दाग लगाऊ भनेर। युधिष्ठिरको कुरामा दुर्योधनलाई पुरै विश्वास थियो। यसैले ऊ आफ्नो गदा लिएर रुखबाट तल झर्यो। झर्ने बित्तिकै भन्न थाल्यो, दाजु, जुनसुकै वीरको इच्छा छ आएर एक्लै युद्ध गरेर मसँग देखाओस्, म तयार छु युधिष्ठिर भनेर दुर्योधनले भन्यो। दुर्योधन, युधिष्ठिरजी भन्नुहुन्छ, दुर्योधन, तिमी अहिले पनि आफ्नो शक्तिमाथि घमण्ड गरिरहेका छौ है, यो घमण्ड नगर। तिमीले भाइ यति नै धेरै घमण्ड गरेको हुनाले आज हेर यो विभत्स दृश्यहरू हेरिसक्नु पनि छैन यी आँखाहरूले। यो कसको कारणले भयो? फेरि अहिले तिमी घमण्ड गर्छौ, एकैसँग युद्ध गर्छौ भनेर। दाजु, दुर्योधन भन्छ, हे युधिष्ठिर दाजु, ममा 1 सेकेन्ड 101 लड्ने महाशक्ति छ दाजु, म कसैसँग डराउँदैन नि। यो मेरो अभिमान होइन। तपाईले अभिमान भन्नुहुन्छ भने यो अभिमान हो, तर मेरो हृदयको स्वाभिमान हो भन्छ। त्यसैले दाजु, म डराउँदिन, 101 म लड्न सक्छु महाशक्तिसँग, कसैसँग डराउँदिन। एक एक गरेर आउनु गधा युद्धमा मलाई जितेर देखाउँ। दुर्योधन, आज म तिमीलाई यो वचन दिन्छु, तिमीलाई यति भरोसा छ, तिमीलाई यति विश्वास छ भने तिमी कुनै पनि पाण्डवसँग युद्ध गरेर एकलाई मात्रै जित्छौ भने म तिमीलाई फेरि पुरै राज्य दिन्छु, मलाई चाहिँदैन भने। युधिष्ठिरको सत्यवादिता दर्शकवृन्दहरू कति धर्मको पक्षमा थिए, कति सत्यको पक्षमा थिए। तर यो घटनाको मुख्य पात्र र कारण त यहाँहरूले पनि बुझ्दै आइराख्नु भएको छ। युधिष्ठिर अहिले पनि भन्दैछन्, भाइ दुर्योधन, आज म तिमीलाई वचन दिन्छु, प्रतिज्ञा गर्छु, यदि तिमीले पाण्डवसँग युद्ध गरेर एकजनासँग मात्रै जितेर देखाऊ, यो पुरै राज्य फर्काइदिन्छु, तिमी नै राजा हुन्छौ, हामी फेरि बनै जान्छौँ। ठिक छ दाजु, म तपाईँको हरेक शर्त मान्न तयार छु। तपाईँ धर्मात्मा हुनुहुन्छ, तपाईँ कहिले झुट बोल्नुहुन्न।
यदि तपाईले एक एक गरेर मसँग युद्ध गर्नुभयो भने म पालै पालो सबैलाई मार्नेछु। ठीक छ दुर्योधन, तिमी अहिले नै आऊ, म भीमलाई तिमीसँग युद्ध गर्नको लागि पठाइदिन्छु। हस्, भीमसेन र दुर्योधनको युद्ध सुरु भयो, गदा युद्ध। किनकि उनलाई आफ्नो गदामा बडा धेरै ठुलो विश्वास थियो। दुर्योधनलाई उनलाई थाहा थियो अब म अरूले जित्न सक्दिनँ, तर मेरो गदामा शक्ति छ, म यसले पाण्डवहरूमाथि पनि विजय प्राप्त गर्न सक्छु। र भीमसेन र दुर्योधनको गदा युद्ध हेर्नको लागि ठुला ठुला मानिसहरू भेला भए। आज ठुला ठुला मानिसहरूको भिड लागेको छ। भीमसेन र दुर्योधनको युद्ध हेर्नका लागि त मान्छेहरूको भिड लाग्यो। विशेष रूपले त बलरामजी पनि, भगवान कृष्णका दाई अग्रज बलराम, जो तीर्थयात्राको लागि जानुभएको थियो 42 दिनसम्म, अनि यता 18औं दिन पनि पूरा भइसकेको थियो। जब फर्किएर महाभारतको सबै कहानी सुन्नुभयो, अन्तिम युद्ध हेर्नका लागि, स्वयं बलरामजीको शिष्य पनि हो दुर्योधन, गदा युद्ध हेर्नको लागि स्वयं श्रीकृष्णका दाई बलराम पनि आइपुग्नु भयो। गदा युद्ध आरम्भ भइसकेको छ। दुवै दाजुभाइ एक अर्कामाथि खूब प्रहार गरिरहेका छन्। वास्तवमा दुवैमा यति शक्ति थियो कि दुर्योधनमा पनि भीमसेनमा पनि यो निर्णय गर्ने गाह्रो थियो। अरे सानो को ठुलो को, शक्तिमान को छ कमजोर को छ, कसैले यो निर्णय लिनै सकेनन्। दर्शकवृन्दहरू, आफूलाई दुवै एक अर्काको प्रहारबाट बचाइरहेका थिए, तर पनि उनीहरूको शरीरमा घाउ लागेको थियो, रगत बगिरहेको थियो, दुवैको शरीरबाट रगतहरू निस्किरहेका थिए। र भीमलाई आफ्नो प्रतिज्ञा बारम्बार सम्झना आइरहेको थियो। के सम्झना आइरहेको थियो भन्दा, द्रौपदीलाई जब यो पापीले, यो दुर्योधनले त्यो भरि सभाको बीचमा लगेर आफ्नो तिग्रामा राखेको थियो, र भीमले आफ्नो प्रतिज्ञा बारम्बार सम्झना आइरहेको थियो, म यसको तिग्रा नभाँचिकन मेरो मनलाई शान्ति हुँदैन र बदला चुकाउन सक्दिनँ, द्रौपदीको अपमानको बदला चुकाउन सक्दिनँ। तर यसलाई युद्धमा जित्नै गाह्रो। श्रीकृष्ण दुवैको त्यो युद्ध देखेर श्रीकृष्ण भगवान मुसु मुसु हाँस्दै सोचिराख्नु भएको थियो, दुर्योधन धेरै बुद्धिमानी छ। दुर्योधन के छ? बुद्धिमानी छ। सिधा युद्धमा भीम उसलाई कहिले हराउन सक्दैन। सिधा युद्धमा त जित्न सक्दैनन् दुर्योधनलाई। भीम बलवान छन्, तर दुर्योधन बुद्धिमान छन्। भीम बलवान छन्, बुद्धिमान छैनन्। दुर्योधन बलवान पनि छ, बुद्धिमान पनि छ। त्यसैले सिधा हराउन सक्दैन। त उनले अर्जुनको कानमा भने, श्रीकृष्णले अर्जुनको कानमा भन्नुभयो, हेर भाइ, यो भीमले कहिले पनि मार्न सक्दैन, किनकि दुर्योधन राक्षस हो। दुर्योधन त राक्षस हो नि त। त्यसैले देवताहरूले राक्षसलाई मार्न छलै गर्नुपर्छ, छल नगरिकन मर्दैन। छल नगरिकन दुर्योधनलाई कसैले पनि मार्न सक्दैन। भीमतिर हेर्दै श्रीकृष्णले उनलाई इशारा गर्नुभयो कि उसको तिग्रामा प्रहार गर। यो बाहेक उसको सारा शरीर उसकी आमाको आशीर्वादले गर्दा ढुङ्गाको जस्तो छ, तर तिग्रा कमजोर छ, यो कहिले पनि मर्दैन, यही तिग्रामा प्रहार गर। श्रीकृष्णले इशारा गरिदिनु भयो। त्यही त्यसको मृत्यु लेखिएको छ। यदि तिमी त्यसको शरीरको त्यो भागमा आक्रमण गर्दैनौ तब जीवनभर हराउन सक्दैनौ। भीमले श्रीकृष्णको इशारा बुझिसकेका थिए र उनले आफ्नो प्रतिज्ञा पनि स्मरण भयो। तब उनले चलाखीपूर्ण तरिकाले आफ्नो गदाले उसको दुवै तिग्राको बीचमा हिर्काए, जसको कारणले दुवै तिग्रा बाँचियो र त्यसै समयमा भूमिमा लडियो। दुर्योधन भुइँमा झर्ने बित्तिकै पाण्डवहरूले शङ्ख बजाए, आकाशबाट देवताहरूले फूल वर्षाए। भीमले पल्टिँदै गरेको दुर्योधनको छेउमा गएर भन्यो, के हो दुष्ट, सम्झिस् त्यो दिन? ए पापी, जब पूर्ण सभामा द्रौपदीलाई आफ्नो यही तिग्रामा राख्छु राखेको थिए छैन तैँले? यही तिग्रामा राख्छु भनेर प्रतिज्ञा मेरी भयो भनेर भनेको होइन, मैले प्रतिज्ञा गरेको थिएँ कि थिइनँ तेरो तिग्रालाई म तोडिदिन्छु भनेर। आज मेरो प्रतिज्ञा पूरा भयो, मैले पापीको अन्त्य गरिदिएँ। भीमले उसको शिरमा पनि जोडले रिसले गोडाले हिर्काइदिए। गोडाले दुर्योधनको शिरमा हिर्काएको देखेर भगवान कृष्णका दाई बलरामलाई धेरै रिस उठ्यो। आफ्नो शिष्य पनि हो दुर्योधन, तीमाथि गोडाले हानेको देख्दा धेरै रिस उठ्यो। त्यसै बेलामा श्रीकृष्णले गएर सम्झाउनु भयो, दादा कदापि पनि यस्तो नगर्नुहोला, दुर्योधन पापी हो, त्यो पापीलाई त्यसको सजाय दिनु उचित हो। यति पाप गरेको छ दादा, तपाईँ चुप लाग्नुहोस् भनेर श्रीकृष्णले बलरामजीलाई सम्झाउनु भयो। श्रीकृष्णजीको कुरा सुनेर बलरामजीको क्रोध शान्त भयो। दुर्योधनको खबर सुन्ने बित्तिकै अश्वत्थामा र कृपाचार्य त्यहाँ पुगे। दुर्योधनलाई तडपिएको देखेर धेरै दुखी भए। अश्वत्थामाका आँखामा आँसु आउँदै आँसु बरर आए। दुर्योधनको त्यो स्थिति देखेर सायद आज अश्वत्थामाले दाजु भन्दै भने, दुर्योधन दाजु, म आफ्नो पिताजीको मृत्युमा पनि यति धेरै रोएको थिइनँ होला जति आज तपाईँको मृत्युमा म रोइरहेको छु। हाम्रो आशाको सारा दियो निभ्यो,
सारा निभ्यो, कौरव वंशको सूर्य डुबिरहेको छ। अब हामी के गरौँ, कता जाउँ? हाम्रो त सबै कुरा यी पापीहरूले लुटपाट गरे भनेर उल्टै 5 पाण्डवलाई पापी बनायो अश्वत्थामाले। प्रतिशोध प्रतिशोध, अश्वत्थामा लडेरै भन्छ बदला ल्याऊ, यी पाण्डवहरूसँग बदला ल्याऊ, बदला लिनै पर्छ। हुन्छ, ठिक छ, म यी पाण्डवहरूसँग बदला लिएरै रहन्छु र यिनीहरू हाम्रो सबै कुरा समाप्त गरिदिए, अब यिनीहरू सबैलाई मारेर नि म मर्छु भनेर आज अश्वत्थामाले प्रतिज्ञा गरौँ। अब अश्वत्थामाको प्रतिज्ञा सफल होला त? त्यो कथा भने हामी भोलि भाग 18 मा दर्शक एवं भक्तवृन्दहरू महाभारतको भाग 17 को कथा सुनेर साथ दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको कथाबाट म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री कृष्ण।